सन्देश। सारा सृष्टिको प्रभुले मेरो नाम वास्ता गर्छ, मेरो चोट महसुस गर्छ। म को हुँ र बिहानको चम्किलो ताराले मेरो भड्केको हृदयलाई उज्यालो बाटोमा डोर्याउँछ। भएर होइन तर तपाईँले जे गर्नुभयो, मैले के गरेर होइन तर तपाईँ जो हो। म हुँ पहिल्यै जाने फुल, आज छु भोलि हुने छैन। समुद्रको छाल जस्तै बाफै उडी जाने, तर मैले बोलाको सुन्नुहुन्छ। प्रभु मलाई सम्हाल्नुहुन्छ, मलाई भन्नुभयो म को हुँ, म तपाईँकै हुँ, म तपाईँकै हुँ। म को हुँ र जसले मेरो पाप देख्छ, तर मायाले हेर्दछ। म सम्हालिएको हुन्छु। म को हुँ र जसले आदि शान्त गर्छ, मलाई बोलाउँछ, मेरो हृदय शान्त हुन्छ। म केही भएर होइन तर तपाईँले जे गर्नुभयो, मैले केही गरेर होइन तर तपाईँ जो हो। म हुँ पहिल्यै जाने फुल, आज छु भोलि हुने छैन। समुद्रको छाल जस्तै आफै उडी जाने, तर मैले बोलाको सुन्नुहुन्छ। प्रभु मलाई सम्हाल्नुहुन्छ, मलाई भन्नुभयो म को हुँ, म तपाईँकै हुँ, म तपाईँकै हुँ, म तपाईँकै हुँ। तपाईँकै हुँ। आदरणीय मित्र, प्रेमको सन्देश कार्यक्रममा म पास्टर गणेश पोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् प्रार्थना गरेर आजको कार्यक्रमलाई सुरु गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिनको लागि हामी धन्यवाद सहित प्रार्थना गर्दछौँ। तपाईँको प्रेमको लागि पिता हामी धन्यवाद दिँदछौँ। आजको कार्यक्रमलाई र आजको वचनलाई आशिष दिनुहोस् र हामी जतिले यस कार्यक्रमलाई हेर्दछौँ, हामी हेर्नेहरूको भित्री अन्तस्करणलाई खोलिदिनुहोस् र हामी हेर्नेहरूले तपाईँ र तपाईँको सत्यतालाई जान्न सकौँ। धन्यवाद प्रभु। यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय मित्र, अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट आशिषमय वचन सुन्ने।
र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन न्यौपाने। र आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। आदरणीय मित्र, आजको बाइबल सन्देशमा हामी हेर्नेछौँ तिमीहरू ममा छौ र म तिमीहरूमा। प्रिय मित्र, प्रभु येशू 3.5 वर्षसम्म आफ्ना चेलाहरूको साथमा हिँड्नुभयो र तिनीहरूसित बातचित गर्नुभयो। आफ्नो सांसारिक सेवकाईको अन्त्यतिर आइपुग्नु भएपछि उहाँले तिनीहरूलाई उहाँको मृत्यु, पुनरुत्थान साथै उहाँ पिता कहाँ फर्केर जानुहुने विषयमा बताउनु भयो। के यसको अर्थ तिनीहरू एक्लै छोडिनेछन् भन्ने थियो त? होइन, कदापि होइन। येशूले भन्नुभयो, म तिमीहरूलाई टुहुरो छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। येशूले उहाँका चेलाहरूलाई के भनिरहनु भएको थियो? उहाँले यसो भनिरहनु भएको थियो, म गइरहेछु, तर म एउटा नयाँ र भिन्नै प्रकारले फेरि आइरहेछु। म पवित्र आत्माको रूपमा आइरहेको छु। जसरी पिता म भित्र बास गर्नुहुन्छ त्यसरी म तिमीहरूभित्र बास गर्न आइरहेको छु। प्रभु येशूले भन्नुभयो, त्यस दिन तिमीहरू जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा, म तिमीहरूमा, तिमीहरू ममा भन्ने शब्दहरूबाट हामी यो जान्न सक्छौँ कि ख्रिस्टसितको हाम्रो नयाँ सम्बन्धमा दुईवटा कुराहरू छन्। यी कुराहरूलाई दुई सरल भनाइमा व्यक्त गर्न सकिन्छ। पहिलो, विश्वासी ख्रिस्टमा हुन्छ र ख्रिस्ट विश्वासीमा हुनुहुन्छ। आउनुहोस् हामी ख्रिस्टसितको हाम्रो सम्बन्धको यी दुई कुराहरूमाथि विचार गरौँ। विश्वासी ख्रिस्टमा हुन्छ, परमेश्वरले हामीलाई ख्रिस्टमा राख्नु भएको छ। सबै विश्वासीहरूको निम्ति यो परमेश्वरको सत्य हो। बाइबलले भन्छ, उहाँ परमेश्वरद्वारा तिमीहरू ख्रिस्ट येशूमा छौ। सम्पूर्ण बाइबलमा यी दुई ख्रिस्टमा भन्ने शब्द जति मूल्यवान शब्दहरू अरू कुनै छैनन्। तर ख्रिस्टमा हुनुको अर्थ के हो? ख्रिस्टमा हुनुको अर्थ ख्रिस्टसँग एकतामा हुनु हो। जब हामी नयाँ गरी जन्मन्छौँ हामी प्रभुसँग एक हुन्छौँ। बाइबलले भन्छ, जो प्रभुसँग एक हुन्छ ऊ उहाँसँग आत्मामा एउटै हुन्छ। हामी ख्रिस्टसँग एक छौँ, त्यसकारण उहाँ जो हुनुहुन्छ र उहाँले हाम्रा निम्ति जे गर्नुभएको छ त्यसमा हामी सहभागी हुन्छौँ। हामी ख्रिस्टमा भएको कारण हामी परमेश्वरका खुसी र आनन्दका पात्रहरू हौँ। जसरी परमेश्वरले आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँमा प्रसन्न हुनुहुन्छ, त्यसरी नै उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीसँग प्रसन्न हुनुहुन्छ, किनकि हामी उहाँमा छौँ। बाइबलले भन्छ, उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। विश्वासी ख्रिस्टमा छ। हामी एउटी जवान केटीको बारेमा सोचौँ जो एक गरिब परिवारमा जन्मेकी थिई। ऊ एउटी असल केटी हो, तर उसको भविष्य त्यति राम्रो छैन, किनकि उसको परिवार गरिबमा छ। तर एक दिन एक धनी राजकुमारले उसलाई देख्छ र उसित मोहित हुन्छ। उसले केटीलाई प्रेम गर्न थाल्छ र उसलाई आफ्नी दुलही बनाउने प्रस्ताव राख्छ। जुन क्षण विवाह गरेर ती दुई एक हुन्छन्, तब त्यो जवान केटी गरिब रहँदिन। ऊ विवाहमा एक धनी राजकुमारसँग एक भएकी हुन्छ र अब उसका पति जो हो र तिनीसँग जो जति कुराहरू छन् त्यसमा ऊ सहभागी हुन्छ। हामी ख्रिस्टसँग एक भएको कारण उहाँ जो हुनुहुन्छ र उहाँले हाम्रा निम्ति जे गर्नुभएको छ त्यसमा हामी सहभागी हुन्छौँ। हामी ख्रिस्टमा छौँ भन्ने कुरा कसरी निश्चित हुन सक्छौँ? हामी निश्चित हुन सक्छौँ किनकि बाइबलले यस्तो शिक्षा दिन्छ, परमेश्वरले हामीलाई
ख्रिस्टमा राख्नुहुन्छ र उहाँले यो कार्य गर्नुभएको छ भनी परमेश्वरले नै हामीलाई भन्नुहुन्छ। बाइबलले भन्छ, हामीलाई तिमीहरूसँग ख्रिस्टमा दृढ पार्नुहुने परमेश्वर नै हुनुहुन्छ। हामी ख्रिस्टमा हुनु, हामी उहाँसँग एक हुनु हो। यो हामीले गर्दा भएको होइन, यो परमेश्वरले हाम्रा निम्ति गर्नुभएको कार्य हो। हाम्रो काम यसलाई हेर्नु, यसमा विश्वास गर्नु र यसमा आनन्द गर्नु हो। ख्रिस्ट विश्वासीमा हुनुहुन्छ, हामी ख्रिस्टमा छौँ, उहाँसँग एक भएका छौँ। परमेश्वरको अघि हामी सिद्ध छौँ। तर यो संसारमा हाम्रो जीवनको विषयमा के हुन्छ? हामी परमेश्वरलाई मनपर्ने जीवन जिउन चाहन्छौँ, तर हामी आफैमा यो कार्य गर्नु हामी असमर्थ छौँ। हामीले जे ठिक छ र असल छ त्यो गर्न चाहन्छौँ, तर यस्तो लाग्छ हामी जति ठिक प्रकारले जिउनको निम्ति सङ्घर्ष गर्छौँ त्यति नै हामी असफल हुन्छौँ। प्रेरित पावलले पनि यस्तै समस्या थियो। तिनले लेखे, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्छु। पावलले जति कोसिस गरे पनि तिनले चाहेको जस्तो प्रकारले जिउन सकेनन्। पावलले भने, जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। सयौँ वर्षहरूदेखि क्रिस्चियनहरूले पावलले भनेका जस्तै कुराहरूको अनुभव गर्दै आएका छन्। हामी जे ठिक र असल छ त्यो गर्न चाहन्छौँ, तर हामी त्यो गर्न सक्दैनौँ। परमेश्वरले यो समस्याको समाधान कसरी गर्नुहुन्छ? उहाँले ख्रिस्टलाई हामीभित्र बास गर्न दिनु भएर यो समस्या समाधान गर्नुहुन्छ। बाइबलले भन्छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो। ख्रिस्ट विश्वासीहरूमा हुनुहुन्छ। यो पद अनुसार हामी जान्दछौँ कि ख्रिस्ट हामीमा बास गर्नुहुन्छ, किनकि परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ कि जीवित ख्रिस्ट हामीमा बास गर्नुहुन्छ। पावलले भनेका छन्, म जिउँछु तापनि म होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। पावल भन्छन्, ख्रिस्ट तिमीहरूमा हुनु जो महिमाको आशा हो। त्यसपछि ती पद वा पदहरूमा परमेश्वरले उहाँको वचनमा घरिघरि हामीलाई यो प्रकट गर्नुहुन्छ कि जीवित ख्रिस्ट उहाँको हरेक छोराछोरीमा बास गर्नुहुन्छ। पावलले लेखेका छन्, येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। पावलले विश्वासीको निम्ति यसरी प्रार्थना गरेका छन्, विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून्। कहिलेकाहीँ एक क्रिस्चियनले ख्रिस्ट उसको हृदयमा बास गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुभन्दा अघि विशेष प्रकारको अनुभव वा भावनाहरू प्राप्त गर्न खोज्छ। तर परमेश्वर हामीलाई स्पष्ट बताउनुहुन्छ कि ख्रिस्ट उहाँको हरेक सन्तानको हृदयमा बास गर्नुहुन्छ। हाम्रा भावनाहरू जस्तो सुकै भए तापनि परमेश्वरले उहाँको वचनमा जे भन्नुहुन्छ त्यो सत्य हुन्छ। जीवित ख्रिस्ट तपाईमा बास गर्नुहुन्छ भन्ने परमेश्वरको भनाइलाई स्वीकार गर्नुहोस्। यो सत्य हो भनी विश्वास गर्नुहोस्, किनकि परमेश्वरले यो सत्य हो भन्नुभएको छ। तपाईका भावनाहरू जस्तो सुकै भए तापनि यो सत्य हो भनी विश्वास गर्नुहोस्, किनकि यो सत्य हो। ख्रिस्ट ती सबै हुनुहुन्छ जुन हामीलाई खाँचो छ। हाम्रा विगत पाठमा हामीले यो सिक्यौँ कि येशू ख्रिस्ट महान हुनुहुन्छ। ख्रिस्ट हाम्रो हरेक खाँचोको उत्तर हुनुहुन्छ। उहाँ हाम्रो धार्मिकता, हाम्रो प्रेम, हाम्रो आनन्द, हाम्रो शक्ति, हाम्रो बुद्धि, हाम्रो सामर्थ्य र धेरै धेरै कुरा हुनुहुन्छ। उहाँ साँच्ची नै हाम्रो सर्वेसर्वा हुनुहुन्छ। तपाईँ भन्नुहोला, तर ख्रिस्ट मेरो निम्ति यी सबै कुरा हुनुहुन्छ भनी
म कसरी अनुभव गर्न सक्छु? हामी त्यति बेला अनुभव गर्न सक्छौँ जब हामी ख्रिस्टमा रहन्छौँ। येशूले भन्नुभयो, ममा रहो, म तिमीहरूमा रहन्छु। हाम्रो काम उहाँमा रहनु हो। उहाँको काम हामीलाई चाहिएको सबै कुरा बन्नु हो। अब हामी हेरौँ कि ख्रिस्टमा रहनु भनेको के हो। ख्रिस्टमा रहनु, परमेश्वरले हामीलाई ख्रिस्टमा राख्नु भएको छ र हामी उहाँमा रहौँ भन्ने उहाँ चाहनुहुन्छ। हामीलाई ख्रिस्टमा पस्नु भनी कहिले पनि भनिएको छैन, किनकि हामी अघिबाटै ख्रिस्टमा छौँ। तर प्रभु येशूले हामीलाई भन्नुहुन्छ, ममा रहो। रहो शब्दको अर्थ बस्नु हो। यदि तपाईँ आफ्नो घरमा गएर बस्नुभयो भने त्यसको अर्थ तपाईँ त्यहाँ हुनुहुन्छ भन्ने हुन्छ। जब तपाईँ आफ्नो घरमा बस्नुहुन्छ तब त्यो घरमा भएका कुराहरू तपाईँका निम्ति उपलब्ध हुन्छ। बिजुली, हिटर, मेज, कुर्सीहरू, भोजन र सबै कुरा। अनि जब तपाईँ ख्रिस्टमा रहनुहुन्छ तब ख्रिस्टमा भएको सबै कुरा तपाईँको निम्ति उपलब्ध हुन्छ। उहाँको प्रेम, उहाँको सामर्थ्य, उहाँको दया, उहाँको पवित्रता, उहाँको बुद्धि, सबै कुरा। ख्रिस्टमा रहनुको अर्थ के हो? यसको अर्थ उहाँसित अटुट सम्बन्धमा रहनु हो। हामी कसरी उहाँमा रहन्छौँ? हामी आफूमा उहाँको उपस्थिति स्वीकार गर्दै, उहाँको आज्ञा पालन गर्दै अनि हाम्रा सबै खाँचोहरूको निम्ति उहाँ कहाँ आएर उहाँ कहाँ रहन सक्छौँ। ख्रिस्टमा रहने कार्यलाई कुन कुराले तोड्दछ? पापले। जब हामी पाप गर्छौँ तब ख्रिस्टमा रहने कुरा तोडिन्छ। हामीले प्रभुको अघि त्यो पाप स्वीकार गर्न साथ उहाँसँग हाम्रो सङ्गति फेरि जोडिन्छ। एकपल्ट फेरि हामी उहाँमा रहन्छौँ। परमेश्वरका एक महान भक्तले एकपल्ट तिनको 6 वर्षीय छोरालाई ख्रिस्टमा रहनुको अर्थ बताए। उनले ऊ 6 वर्षको हुँदा ख्रिस्टमा रहनुको अर्थ बुझाउन चाहन्थे। छोरालाई आफ्नो अफिसमा बोलाएर पिताले एउटा कार्डमा एउटा वृत्त बनाए र उनले भने, छोरा, तिमी यो पेन्सिललाई देख्दछौ? म चाहन्छु कि जसरी पेन्सिल वृत्तभित्र छ त्यसरी नै तिमी ख्रिस्टमा रहो। यो भित्र तिमी ती सबै कुराहरू पाउँछौ जसले तिमीलाई आनन्दित, प्रेमिलो र आज्ञाकारी बनाउँछ। तर जब यो वृत्तको चारैतिर भएका धेरैवटा साना साना ढोकाहरूबाट बाहिर जान्छौ तब तिमी बदमास हुन्छौ। त्यसपछि उनले त्यो वृत्तबाट बाहिर निस्कने साना साना ढोकाहरू बनाए। यी ढोकाहरूले ती पापहरूलाई बुझाउँछन् जसले हामीलाई ख्रिस्टमा रहने कुरादेखि बाहिर निकाल्दछन्। यो कुरा बुझेर सानो इभान धेरै खुसी भए र उसले सुनेको कुरा आफ्नै शब्दहरूमा अरूलाई बताई अरूलाई ख्रिस्टमा रहनुको अर्थ बुझाउन र ऊ त्यो कार्डको केन्द्रमा रहेको कुरा भन्नको निम्ति उसले आफ्नो साथमा त्यो कार्ड पनि लैजान्थ्यो। तर एक दिन त्यो केटो रुँदै पिता कहाँ आयो। पिताले ऊ रुनुको कारण सोद्धा उसले भन्यो, म यो वृत्तबाट बाहिर निस्केको छु। ऊ अब फेरि त्यो भित्र पस्न नसक्ला कि भनी डराएको थियो। पिताले छोराको सामु घुँडा टेके र उनीहरू दुवैले एकसाथ त्यो कार्ड हेरे। पिताले भने, इभान, अब मलाई भन कि तिमी कुन ढोकाबाट बाहिर निस्क्यौ? छोराले पितालाई त्यो ढोका देखायो। पिताले भन्यो, अब भित्र पस्ने ढोका पनि त्यही हो जहाँबाट तिमी बाहिर निस्क्यौ। अनि त्यो गर्ने उपाय चाहिँ परमेश्वरको अघि तिम्रो पाप स्वीकार गर्नु हो। जुन क्षण हामी त्यो गर्छौँ परमेश्वरले हाम्रा पाप क्षमा गर्नुहुन्छ र हामी वृत्तमा फर्केर आउँछौँ र एकपल्ट फेरि ख्रिस्टमा रहन थाल्दछौँ। यो कुरा जानेर त्यो सानो केटो धेरै खुसी भयो। यो एउटा साधारण कथा हो, तर यसले ख्रिस्टमा रहनु भनेको के हो भन्ने कुरा बताउँछ। जब हामी ख्रिस्टको उपस्थिति हामी भित्र छ भनी थाहा पाउँछौँ तब हामी उहाँको आज्ञा पालन गर्छौँ र हाम्रा खाँचोहरूका निम्ति उहाँ कहाँ आउँछौँ।
यसरी हामी उहाँमा रहन्छौँ र उहाँको प्रेम र सङ्गति उपभोग गर्छौँ। यदि हामीले पाप गऱ्यौँ भने त्यो तुरुन्तै परमेश्वरको अघि स्वीकार गर्नुपर्छ। क्रिस्चियन जीवनको एउटा सबभन्दा ठुलो रहस्य त्यो हो कि हामी असफल हुँदा तुरुन्तै परमेश्वरतर्फ फर्कनु हो। शैतानले सधैँ हामीलाई यसो गर्नबाट रोक्न खोज्छ, तर परमेश्वर चाहिँ हामीले आफ्ना पापहरू तुरुन्तै उहाँको अघि स्वीकार गरेको चाहनुहुन्छ। जुन क्षण हामी यसो गर्छौँ परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ र हामी फेरि ख्रिस्टमा रहन थाल्छौँ। हामी ख्रिस्टद्वारा जिउँछौँ। प्रभु येशूले भन्नुभयो, म पिताद्वारा जिउँछु। येशूले यहाँ के भनिरहनु भएको थियो? उहाँले यसो भनिरहनु भएको थियो, पिता ममा जिउनुहुन्छ र म उहाँद्वारा जिउँछु। ममा उहाँको उपस्थिति म थाहा पाउँछु। म सधैँ उहाँको आज्ञा पालन गर्छु। मेरो सबै आवश्यकताको निम्ति म उहाँ कहाँ जान्छु। जसरी ख्रिस्ट उहाँमा बास गर्नुहुने पिताद्वारा जिउनु भयो, त्यसरी नै हामी पनि हामीभित्र बास गर्नुहुने ख्रिस्टद्वारा जिउनुपर्छ। बाइबलले भन्छ, ख्रिस्ट हाम्रा जीवन हुनुहुन्छ। प्रेरित पावलले जब ख्रिस्ट तिनको जीवन हुनुहुन्छ भनी बुझे, तब तिनले जुन असल छ त्यो मैले कसरी गर्ने भनिरहन परेन। यसको सट्टामा तिनले विजयीपूर्वक यसो भन्न सके, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्छु। अहिले नै यी 3 कुराहरू गर्न थाल्नुहोस्। पहिलो कुरा, तपाईमा ख्रिस्टको उपस्थिति छ भनी मानिलिनुहोस्। आफैलाई यसो भन्नुहोस्, ख्रिस्ट म भित्र बास गर्नुहुन्छ। ख्रिस्ट तपाईमा बास गर्नुहुन्छ। उहाँ त्यहाँ हुनुहुन्छ भनी विश्वास गर्नुहोस् र त्यही अनुसार व्यवहार गर्न थाल्नुहोस् र परमेश्वरले तपाईको निम्ति यो कुरा वास्तविक बनाइदिनु हुनेछ। एकपल्ट एउटी सानी केटीले भने कि उसले परीक्षामाथि विजय पाउने रहस्य जानेकी छ। उसले भने, जब शैतानले मेरो हृदयको ढोका ढकढकाउँछ तब म केवल यसो भन्छु, प्रभु येशू दया गरी के तपाईँ ढोका खोल्नुहुन्छ? जब शैतानले येशूलाई देख्छ तब त्यसले निहुरेर भन्छ, म गलत ठाउँमा आएछु। त्यसपछि जान्छ। त्यस सानी केटीले के गरिरहेकी थिए? उसले केवल उसको हृदयमा ख्रिस्टको उपस्थिति छ भनी स्वीकार गरेकी थिए र उसले परीक्षामाथि विजय पाउनको निम्ति उहाँमाथि भरोसा गरिरहेकी थिए। हामीले पनि यसै गर्नुपर्छ। दोस्रो कुरा, सब समय उहाँको आज्ञा पालन गर्नुहोस्। यदि ख्रिस्टलाई प्रेम आदर गरिएन र उहाँको आज्ञा पालन गरिएन भने उहाँ हामी भित्र बास गर्नुहुने अचम्मको अनुभव हामी प्राप्त गर्न सक्दैनौँ। हामी सधैँ यसो भन्न तयार रहनुपर्छ, प्रभु येशू, चाहे अरू सबैजना अप्रसन्न भए पनि म तपाईँलाई खुसी पार्नेछु। तेस्रो कुरा, तपाईँका सबै खाँचोहरूका निम्ति उहाँ कहाँ आउनुहोस्। तपाईँलाई जे चाहिए तापनि ख्रिस्टलाई त्यो कुराको रूपमा लिनुहोस्। याद गर्नुहोस्, उहाँ महान हुनुहुन्छ। उहाँलाई तपाईँको विजयको रूपमा लिनुहोस्। उहाँलाई तपाईँको परीक्षामाथि विजय हुन दिनुहोस्। उहाँले तपाईँलाई निराश पार्नुहुन्न। ख्रिस्टमा रहनु भनेको प्रभु येशूको हातमा आफैलाई सुम्पनु, उहाँले हामीलाई रक्षा गर्नुहुनेछ भनी भरोसा गर्नु र उहाँलाई हाम्रो निम्ति सबै कुरा गर्न दिनु हो। जब हामी ख्रिस्टमा रहन्छौँ तब उहाँले आफैलाई हामी कहाँ वास्तविक बनाउनुहुन्छ। उहाँ हाम्रो निम्ति महान बन्नुहुनेछ। हामीलाई जे चाहिए पनि उहाँ हाम्रो निम्ति त्यो कुरा बन्नुहुनेछ। जब हामी दिनदिनै ख्रिस्टमा रहन र हामीलाई चाहिएको जुनसुकै कुराका निम्ति उहाँमाथि भरोसा गर्न सिक्छौँ, त्यसबेला हामी परिवर्तन भइरहेका हुन्छौँ। बाइबलले भन्छ कि हामी परमेश्वरका पुत्रको स्वरूपमा बनिँदै जाँदैछौँ। यसको अर्थ हो
हामी झन झन यसु जस्तै बन्दै जाँदैछौँ। एक दिन हामी यसुलाई आम्ने सामने देख्नेछौँ र हामी सबै कुरामा उहाँ जस्तै हुनेछौँ। तपाईँ पनि आफ्नो जीवनमा यसुलाई ग्रहण गरी ख्रिस्टमा रहन चाहनुहुन्छ भने मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मेरो पापको बदलामा कल्वरी क्रुसमा मर्नुभयो र मलाई छुटकारा दिन सक्नुहुन्छ भनी विश्वास गर्दै मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् भनी यो प्रार्थना येशूको नाउँमा माग्दछु। आमेन। यो सुन्दर बाइबलीय सन्देश तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि हामी सबैले आत्मिक आशिषको अनुभव गरेका छौँ। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी जहिले बाइबलीय सन्देश प्रस्तुत गर्दछौँ। कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया भए अवश्य पनि हामीलाई जानकारी गराउनुहोला तथा निःशुल्क बाइबल र बाइबल अध्ययन सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर 01 51 56 138, मोबाइल नम्बर 98 510 53 33 8, 98 61 59 17 49 तथा पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, साथै इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfkathmandu@gmail.com। तपाईले आफ्नो टिभी स्क्रिनमा पनि हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना देख्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम प्रेमको सन्देश यति नै। हामीसँग रहनु भएको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। आउँदो हप्ता अवश्य पनि यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पास्टर गणेश बोगटी तथा पास्टर राजन न्यौपाने बिदा चाहन्छौँ। धन्यवाद तथा नमस्कार। प्रेमको सन्देश।